अरूले अभ्यास गर्दा मैले पनि गरे, अरूले अभ्यास सकाएर घर गएर आराम गरिरहँदा तबसम्म पनि मैले अभ्यास गरिरहे, सायद आज त्यसैको फल होला म आफ्नो क्षेत्रमा सफल मानिएको छु, माइकल जोर्डनले भनेका थिए। सिंहले आफ्नो शिकार नखाएसम्म कहिले पनि आफ्नो कामबाट रोकिन्न। उसको जीवनमा जस्तोसुकै बाधाहरू अडचनहरू आउन्, उसले आफ्नो पेट नभरेसम्म छोड्दैन। त्यसकारण हामीले पनि सिंहबाट यो कुरा सिक्न जरुरी छ। प्राय मानिसले एउटै कामलाई निरन्तरता दिन सक्दैनन् र उनीहरूले छोटो समयमा पनि आफ्नो लक्ष्यहरू बदल्ने गर्छन्, जसको कारणले उनीहरूले कहिले पनि कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न सक्दैनन्। धेरैजस्तो मानिसहरू प्रोकास्टिनेसनको गुलाम बनेका छन्। काम गर्नको लागि कहिले पनि राम्रो समय आउँदैन। तपाईँ जुन समयमा हुनुहुन्छ तपाईँको लागि त्यही नै राम्रो समय हो। समयको पर्खाइ गर्नु केवल तपाईँले आफूले आफैलाई धोका दिनु मात्र हो। त्यसैले आज हामीले आफ्नो काममा गर्ने अल्छीपनलाई हटाएर सफल जीवन जिउनको लागि ब्रायन ट्रेसीले लेखेको पुस्तक इट द्याट फ्रगबाट सात उपायहरू लिएर आएका छौँ। यो पुस्तकले तपाईँलाई आफूमा भएको काम टाल्ने बानीलाई हटाउनको लागि मद्दत गर्नेछ र कुन काम तपाईँको लागि महत्त्वपूर्ण छ भनेर पनि सिकाउनेछ। हामीले तपाईँलाई दिने उपायमध्ये सबभन्दा पहिलो उपाय हो कामहरूको टेबल बनाउनुहोस्। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय पुस्तकको लागि लगानी गर्ने गर्दछन्। ती मानिसमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै पुस्तकको ज्ञानको नजिक रहन च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर एकमा थियो कामहरूको टेबल बनाउनुहोस्। धेरै मानिसहरू आफ्नो क्षेत्रमा सफल हुन नसक्नुको प्रमुख कारण हो उनीहरू काम टाल्ने गर्छन्। तपाईँलाई थाहा छ होला, सिंहले जहिले पनि शिकार गर्ने क्रममा आज कुन जनावरको शिकार गर्ने भनेर डिसाइड गर्छ, जसको कारणले गर्दा उसले आफूले चाहेको जनावरको शिकार गर्ने गर्छ। यदि तपाईँले पनि आफूले चाहेको काम पुरा गर्न चाहनुहुन्छ भने आज कुन काम गर्ने भनेर आफ्नो कामको टार्गेट बनाउनुहोस्। तपाईँ आफूलाई मैले जीवनमा के चाहेको छु र कुन कामबाट सफलता हासिल गर्न सक्छु भनेर थाहा हुनु एकदमै आवश्यक छ। यदि तपाईँ आफूलाई म के बन्न सक्छु भनेर थाहा छैन भने तपाईँले जुनसुकै क्षेत्रमा गए पनि सफलता हासिल गर्न सक्नुहुन्न। त्यसकारण तपाईँले सबभन्दा पहिले निर्णय गर्नुहोस्। यही कुरा थिङ्क एन्ड ग्रो रिच पुस्तकमा पनि भनिएको छ। आफ्ना क्षेत्रहरू रोज्नुहोस् र तिनै कामहरू मात्र गर्नुहोस्। तपाईँमा काम टाल्ने बानी यस कारणले पनि उत्पन्न हुन्छ कि तपाईँले आफूलाई मनमा लागेका कामहरू गर्न पाउनु भएको छैन। त्यसैले तपाईँलाई आफूलाई जुन काममा रमाइलो लाग्छ त्यही कामहरू छनौट गर्नुहोस्। त्यसको लागि एक टेबल बनाउनुहोस् जसमा तपाईँले आफूले गर्न चाहेका कामहरू लेख्नुहोस् र त्यसको लागि तपाईँले कुनै डेडलाइन पनि दिनुहोस्। त्यही डेडलाइनमा पुरा गर्ने कोसिस गर्नुहोस्। यदि तपाईँले टेबल बनाएर आफ्नो कामहरू छुट्याउनु भयो भने र कामहरूलाई कुनै डेडलाइन दिनुभयो भने तपाईँले सजिलै आफूबाट काम टाल्ने बानीलाई हटाउन सक्नुहुन्छ। नम्बर दुई, पहिले नै योजना बनाएर काम गर्नुहोस्। यदि तपाईँलाई ठुलो हात्ती खानको लागि आग्रह गरियो भने तपाईँले त्यो हात्तीलाई कसरी निल्न सक्नुहुन्छ? सुन्नुहोस्, यो अजीब शब्द छ तर यसको लागि सजिलो तरिका छ। हामीले उक्त हात्तीलाई सानो सानो भागमा काटेर सजिलो तरिकाले खान सकिन्छ। हाम्रो गोल पनि हात्ती जस्तै हुन्छ। सुरुमा देख्दा तपाईँलाई आफ्नो गोल निकै ठुलो लाग्छ, तर तपाईँले आफ्नो गोलको लागि साना साना काम गर्नुभयो भने तपाईँलाई आफ्नो गोलमा काम गर्न निकै सजिलो हुन्छ। तपाईँलाई सुरुमा गोल तय गर्दा गाह्रो लाग्नु र लक्ष्यबाट पछि हट्नु स्वाभाविक हो, किनभने तपाईँले सुरुमा काम नै सुरु गर्नुभएको हुन्न। जब तपाईँले आफू लक्ष्यमा पुग्नको लागि ती कामलाई साना साना भागमा बाँध्नुहुन्छ त्यसले तपाईँलाई फाइदा गर्दछ। त्यस्तै तपाईँले आफ्नो कामको योजना पहिले नै तयार गर्नुहोस्। यदि तपाईँले आफ्नो कामको योजना पहिले तयार गर्नुहुन्छ भने तपाईँले सफलता हासिल गर्ने सम्भावना बढी हुन्छ। यदि तपाईँले आफ्नो सम्पूर्ण कामको योजना तयार गर्नुभएको छ भने तपाईँले आज कुन काम गर्ने भनेर दोधारमा पर्नुहुन्न र तपाईँको सोच्ने समयको पनि बचत हुन्छ। तपाईँले एक हप्ता अगाडि गर्ने कामको योजना आजै तयार गर्ने बानी गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले आफूमा काम टाल्ने बानीलाई हटाउन सक्नुहुन्छ। नम्बर तिन, 80/20% रुल अप्लाई गर्नुहोस्। तपाईँले सफलता हासिल गर्नुको लागि एक दिनमा धेरै कामहरू गर्नु आवश्यक छैन। यदि तपाईँ साँच्चै नै सफलता हासिल गर्न चाहनुहुन्छ भने तपाईँले एउटै कामलाई 100% डेडिकेसनका साथ गर्नुहोस्। तपाईँको 20% गतिविधिले तपाईँलाई 80% सफलता दिलाउँछ। तपाईँको 20% ग्राहकले तपाईँको 80% बिक्रीको नतिजा प्रदान गर्ने गर्छ। त्यस्तै तपाईँको 20% उत्पादनले तपाईँलाई 80% लाभ दिने गर्छ। त्यसकारण तपाईँले आफ्नो साना साना कामहरूमा समय खर्च नगर्नुहोस्। तपाईँले काम गर्नको लागि त्यो काम रोज्नुहोस्
जुन काम तपाईको लागि महत्त्वपूर्ण छ र त्यो कामले तपाईलाई बढी सफलता दिलाउनको लागि मद्दत गर्दछ। प्रोक्रास्टिनेसन एक यस्तो चीज हो जसले तपाईलाई कहिले पनि सफलता हासिल गर्न दिँदैन। जब हामीमा काम टालमटुल गर्ने बानी हुन्छ, हामीलाई कुनै पनि काम गर्नको लागि मन लाग्दैन, हामीले आफ्नो जीवनमा महत्त्वपूर्ण लागेको कामहरू पनि गर्न सक्दैनौँ। त्यसकारण तपाईले आजैदेखि यो 80/20% नियमलाई आफ्नो जीवनमा अप्लाई गर्नुहोस्। हामीहरूमध्ये धेरै जस्तो मानिसहरू 80% काममा व्यस्त हुन्छौँ। हामीलाई थाहा छैन कि कुन कामले कति प्रतिशत फाइदा दिन्छ, हाम्रो लागि कुन कामहरू आवश्यक छन्। 20% ती कामहरू जसले तपाईँलाई 80% सफलता दिलाउन सक्छन्, ती कामहरू मात्र जीवनमा गर्ने गर्नुहोस्। नम्बर 4, कामको परिणामहरू विचार गर्नुहोस्। जीवनको लामो सोचाइले तपाईँलाई जीवन अगाडि बढाउनको लागि मद्दत गर्दछ। त्यसैले तपाईँले जीवनमा लामो अवधिको बारेमा सोच्नुपर्छ। लामो सोचाइले तपाईँलाई सफलतातर्फ लैजान्छ। सफल व्यक्तिहरू भविष्यमा बढी केन्द्रित हुन्छन्। 5 वर्ष वा 10 वर्ष वा 20 अगाडि सोच्दछन्। उनीहरूले आफ्नो काममा यसरी ध्यान दिन्छन् कि अहिले के भइरहेको छ र उनीहरूले अहिलेको समयमा कस्तो काम गरिरहेका छन् यसको पनि निक्रोल गर्ने गर्दछन्। उनीहरूको अहिलेको कामले त्यो 20 वर्ष पछाडिको सफलतालाई झल्काइरहेको हुन्छ। त्यसकारण तपाईँले पनि आज के गरिरहनु भएको छ, त्यो कामले तपाईँको भविष्यको लक्ष्यसँग मेल खानुपर्छ। तपाईँको दैनिक कामले तपाईँलाई आफ्नो लक्ष्यमा लैजानुपर्छ। तब मात्र तपाईँले आफ्नो जीवनमा सफलता हासिल गर्नको लागि सक्षम बन्नुहुनेछ। उदाहरणको लागि, यदि तपाईँले घर बनाउँदै हुनुहुन्छ भने घर कस्तो बनाउने भनेर निर्णय गर्नुपर्छ। जस्तै तपाईँको घरमा कतिवटा कोठा हुनेछन्, तपाईँले भान्सा कोठा कहाँ राख्नुहुनेछ, तपाईँले सुत्ने कोठा कहाँ राख्नुहुनेछ, यो सबै तपाईँले घर बनाउनुभन्दा अगाडि नै सोच्नुहुन्छ र तपाईँको घर त्यही अनुसार तयार हुन्छ र अन्त्यमा तपाईँले सोचेको जस्तै घर बन्छ। हो, तपाईँको जिन्दगी पनि त्यस्तै हो। तपाईँले जस्तो सोच्नुहुन्छ तपाईँको जिन्दगी पनि त्यस्तै बन्छ। त्यसकारण तपाईँले पनि आफ्नो जिन्दगीको बारेमा सोचेर काम गर्नुहोस्। आज मैले गरेको कामले भोलि कस्तो परिणाम दिन्छ भनेर सोच्नुहोस्। आजको कामले भोलि मेरो जीवनमा कस्तो प्रभाव पार्न सक्छ भनेर याद गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले आफ्नो जिन्दगी पनि सफल बनाउनुहुन्छ र आफ्नो काम टाल्ने बानीलाई पनि जीवनबाट हटाउन सक्नुहुन्छ। नम्बर 5, रचनात्मक प्रोक्रास्टिनेसनको अभ्यास गर्नुहोस्। मानिसको जीवन निरन्तर बगेको नदी जस्तै हो। तपाईँ हाम्रो यो जीवन कहाँ गएर अन्त्य हुन्छ त्यो कसैलाई पनि थाहा हुन्न। जीवनको यो भागदौडमा हामीले विभिन्न उतार चढावलाई पार गर्नुपर्छ। यो जीवनको भागदौडमा तपाईँले आफ्नो कामको प्रदर्शनमा सुधार गर्न चाहनुहुन्छ भने रचनात्मक प्रोक्रास्टिनेसनको अभ्यास गर्नुहोस्। यो सत्य छ, तपाईँले जिन्दगीमा आफूले गर्न चाहेका कामहरू गर्न सक्नुहुन्न, तर तपाईँले कुनै आफूलाई महत्त्वपूर्ण र राम्रो लाग्ने काम गर्नको लागि तपाईँले यसको अभ्यास गर्नुहोस्। यदि तपाईँलाई कुनै 2 भ्यागुता खानको लागि दिइएको छ भने सबभन्दा पहिले तपाईँले ठुलो र कुरु भ्यागुता खानुहोस्। सानो भ्यागुता खानबाट बस्नुहोस्। केही मानिसहरू कुरु भ्यागुता निल्नमा ढिलाइ गर्दछन्। उनीहरूले सानो र कम कुरु भ्यागुता खानमा समय बर्बाद गर्ने गर्छन्, जसको कारणले गर्दा उनीहरूलाई सधैँ असफलता मात्र मिल्ने गर्छ। हो, यसो भन्नुको अर्थ कोही कोही व्यक्तिले आफ्ना ठुला कामहरू र महत्त्वपूर्ण कामहरू गर्नुको सट्टा साना र महत्त्वहीन कामहरू गरेर आफ्नो समयको बर्बाद गर्दछन्। उनीहरूले आफ्नो जिन्दगी बर्बाद गर्न पुग्छन्। त्यसकारण तपाईँ कहिले पनि यस्तो नगर्नुहोस्। सबभन्दा पहिला तपाईँ आफ्नो महत्त्वपूर्ण र ठुलो कामहरू गर्नुहोस् र साना कामहरूलाई कम महत्त्व दिनुहोस्। यही नै रचनात्मक प्रोक्रास्टिनेसनको उदाहरण हो। यसले नै तपाईँलाई ठुलो सफलता दिलाउनको लागि सहयोग गर्नेछ। नम्बर 6, ABCDE मेथडको प्रयोग गर्नुहोस्। कुनै पनि काम गर्नुभन्दा पहिला तपाईँले आफ्नो प्राथमिकताहरू सेट गर्नु आवश्यक हुन्छ। हरेक कामको समान महत्त्व हुँदैन, त्यसैले तपाईँले ABCDE प्रविधिको प्रयोग गरेर कुन अर्डरमा काम गर्ने भनेर निर्णय गर्न सक्नुपर्छ। तपाईँले पहिले सोच्नुहोस् र आफ्नो कपीमा कामको सूची बनाउनुहोस्। यसपछि कामहरूको अगाडि ABCDE लेख्नुहोस्। ए त्यो काम हो जो तपाईँको लागि सबभन्दा बढी महत्त्वपूर्ण छ र त्यो काम तपाईँले सबभन्दा पहिले गर्नु आवश्यक हुन्छ। त्यस्तै ए त्यो हो जसले तपाईँलाई सकारात्मक परिवर्तन दिन्छ र यदि तपाईँले त्यो काम गर्न सक्नु भएन भने त्यसबाट तपाईँलाई गम्भीर नकारात्मक परिणामहरू प्राप्त हुनेछन्। यदि तपाईँसँग एकभन्दा बढी महत्त्वपूर्ण कामहरू छन् भने तपाईँले A1, A2 र A3 भनेर सङ्केत दिन सक्नुहुन्छ र यी काम सकिएपछि मात्र तपाईँले बी काम गर्नुहोस्। बी कामहरू ती कामहरू हुन् जुन कामहरू तपाईँले गर्नुपर्छ र जुनबाट तपाईँलाई साना साना परिणामहरू मिल्दछन्। यी कामहरू तपाईँको ए काम जति महत्त्वपूर्ण हुँदैनन्। यदि तपाईँले एमा भएको काम नै पूर्ण गर्न सक्नुभएको छैन भने
तपाईले बी कामहरू गर्नु पर्दैन। बी काम सकिएपछि तपाईले सी कामहरू गर्नुस्। सी काम ती काम हुन् जुन कामहरू गर्नु राम्रो हुन्छ तर नगर्दा पनि कुनै विशेष परिणाम प्राप्त हुँदैन। यसमा साथीहरूलाई बोलाउने, साथीसँग खाजा खान जाने आदि कामहरू पर्छन्। यी कामहरू नगर्दा पनि तपाईलाई कुनै प्रभाव पर्दैन। यसपछि तपाईले डीमा भएका कामहरू गर्न सक्नुहुन्छ। डी क्लास कामहरू ती कामहरू हुन् जुन कामहरूलाई तपाईले अरूलाई गर्न लगाउन सक्नुहुन्छ, किनकि यी काम गर्ने समयमा तपाईले एमा अपूर्ण भएको कामहरूलाई गर्न सक्नुहुन्छ र यी ग्रुपमा भएका कामहरू तपाईले नगर्दा पनि कुनै असर पर्दैन, किनकि यी कामहरू तपाईँको जीवनमा महत्त्वपूर्ण हुँदैनन्। जब तपाईले यो प्रक्रियालाई अप्नाएर काम गर्नुहुन्छ तपाईँ पूर्ण रूपमा व्यवस्थित हुनुहुन्छ र तपाईँ कम समयमा नै आफूलाई सफल बनाउन सक्नुहुन्छ। नम्बर सात, कामहरूलाई साना साना भागमा बाँडेर गर्ने गर्नुहोस्। तपाईँको जीवनमा ढिलाइ हटाउने वा प्रोक्रास्टिनेसन हटाउने सबभन्दा सजिलो तरिका भनेको तपाईँको अगाडिको ठुलो कामबाट आफ्नो दिमागलाई हटाउनु हो र तपाईँले गर्न सक्ने सानो अंशहरूमा ध्यान दिनु हो। ठुलो कामहरूमा ध्यान दिने सबभन्दा राम्रो तरिका भनेको ती कामहरूलाई साना साना भागमा बाँडेर गर्नु हो। हजार किलोमिटरको यात्रा पनि सानो पाइलाबाट सुरु हुने गर्छ। सुरुको समयमा सहारा मरुभूमि पार गर्नु पनि असम्भव मानिन्थ्यो। मानिसहरू यसलाई पार गर्नको लागि निस्कन्थे तर उनीहरू मरुभूमिको एक कदम अगाडि पुग्न सक्दैनथे। तर मानिसले सही दिशा पत्ता लगाउनको लागि विभिन्न उपाय अप्नाए र सही दिशामा हिँड्न थाले। तपाईँले पनि आफ्नो लक्ष्य हासिल गर्ने सबभन्दा राम्रो तरिका भनेको तपाईँले कुनै पनि कामलाई बिस्तारै र सानो सानो भागमा बाँडेर गर्नु हो। तपाईँले आफ्नो लक्ष्यलाई विभिन्न भागमा बाँड्नुहोस् र त्यहीलाई नोटिस गर्नुहोस्। तपाईँले जहाँसम्म नोटिस गर्नुभएको छ प्रत्येक दिन त्यहीसम्म हिँड्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले सजिलै आफ्नो क्षेत्रमा सफलतालाई हासिल गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो लक्ष्यमा अलमल पर्नुहुन्न। तपाईँले सजिलै आफ्नो काम टाल्ने बानीलाई हटाउन सक्नुहुन्छ। त्यसकारण तपाईँले आजदेखि आफ्नो कामलाई सानो सानो भागमा बाँडेर गर्नुहोस्। यसरी गरेको कामले तपाईँलाई सजिलै सफलता दिलाउन मद्दत गर्नेछ। भनिन्छ, मौकाले कसैलाई पनि पर्खिन्न। यदि तपाईँले जीवनमा मौकाको फाइदा उठाउन चाहनुहुन्छ भने तपाईँ समयसँगै हिँड्नुहोस् र आफ्नो काम समयमा पुरा गर्ने गर्नुहोस्। यदि तपाईँ आज समयसँग हिँड्न सक्नु भएन र समयलाई छल गर्नुभयो भने भोलि तपाईँलाई पनि समयले छल गर्नेछ र तपाईँले आफ्नो काम, आफ्नो सफलता र आफ्नो जीवनलाई कहाँ छोड्नुभयो पत्तो पाउनुहुने छैन। पछुताएर कहिले पनि समस्याको समाधान भेटिन्न। यदि तपाईँ पछुतोबाट बस्न चाहनुहुन्छ र आफ्नो सफलता समयमै हासिल गर्न चाहनुहुन्छ भने हामीले आज दिएका यी उपायहरूलाई आफ्नो जीवनमा लागू गर्नुहोस् र जीवनमा एकपटक इट द्याट फ्रग पुस्तक पढ्ने कोसिस गर्नुहोस्। यी उपायले तपाईँमा काम टाल्ने बानी हटाउनुका साथसाथै तपाईँलाई समयमा नै सफलता हासिल गर्नको लागि मद्दत गर्नेछन्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को नयाँ तपाईँको जीवन बदल्ने भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।